नेपालकै पहिलो मात्र होइन ऐतिहासिक उद्योग पनि हो विराटनगर जोटमिल उन्नाइस सय त्रियानब्बे सालमा स्थापना भएको यो मिलबाट नै नेपालमा औद्योगिकरणको आरम्भ भएको हो सरकारले आफै मिल चलाउन नसकेपछि केही वर्षअघि के सञ्चालनका लागि निजी क्षेत्रलाई जिम्मा दिइयो तर निजी क्षेत्रले पनि केही महिना मात्रै चलाएर बन्द भएको यो उद्योग अहिले खण्डहर बनेको छ विक्रम सम्मत उन्नाइस सय तिरानब्बे सालमा स्थापना भएको यो विराटनगर जोटमिल मुलुकको पहिलो उद्योग हो उद्योगको स्थापनासँगै नेपालमा औद्योगिक क्रान्ति सुरु भएको थियो यो उद्योगबाट देशको राजनैतिक क्रान्ति पनि अघि बढेको हो चरम राजनैतिक हस्तक्षेप विद्युत भार कटौती र मजदुर आन्दोलनका कारण जुटमिल पटक पटक बन्द हुने र खुल्ने क्रम थियो दुई हजार सडचालिस सालपछि भएको कार्यकर्ता भर्ती केन्द्र र मजदुरमाथिको राजनीतिले मिल धराशायी बन्दै गयो यो बिचमा सरकारले उद्योग चलाउन पटक पटक गरेर करिब अढाई अर्ब रुपियाँ खर्च गरेको छ यो तिन तहको अन्यलताले गर्दाखेरि यो यसले रूप लिन सकेन अब यसलाई अस्ति मैले यहाँ हाम्रो प्रदेशका उद्योग श्रम तथा रोजगार मन्त्री प्रताप प्रकाश हङ्गासँग कुराकानी गर्दाखेरि के भन्नुभयो भने उहाँले अब यो फ्याक्ट्री चल्न सक्दैन अब यसलाई सेजको अवधारणा लिएर औद्योगिक क्षेत्रको अवधारणा लिएर हामी अगाडि बढ्नुपर्छ होला र यसमा हामी कसरत गर्दैछौँ र अब यसले केही जिम्मान्त पायो भने यो भेगमा यहाँका मजदुरहरूले केही राहत पाउनेछ भन्ने हामीले आशा ल्याएको छौँ सबै प्रयास असफल भएपछि सन् दुई हजार दुईमा निजी क्षेत्रको गोल्छा अर्गनाइजेसनलाई पाँच वर्षका लागि सञ्चालनको जिम्मा दिएको थियो तर उसको पालामा पनि चरम मजदुर आन्दोलन हाबी भएपछि चलाउन नसक्ने जनाउँदै छोडेको थियो छ्यालिस सालपछि यो मिललाई जस्ता लाग्यो ला त्यहाँदेखि आफ्नो भाइ भतिजाहरू आयो लुट खोजर गरेँ त्यसरी नै बर्बाद गर्यो यो मिललाई पैसा ल्यायो पैसा खाएँ त्यति हो यहाँ कति समय काम गर्नुभयो भन्नुहोस् न म त तिस पैँतिस वर्ष काम गरेँ मिल अहिलेसम्म तिन वर्ष अगाडि मलाई रिटायर गऱ्यो हामी दसजनालाई रिटायरको पत्र पत्र पनि दिएन हामीलाई त्यत्तिकै बसाइदियो बसन्त कुमार बनले पटक पटक बन्द हुँदै खुल्दै आएको जुटमिल सञ्चालनको जिम्मा पछिल्लो पटक भारतीय कम्पनी बिमसम इन्टरनेसनललाई दिएको थियो दुई हजार उन्सत्तरी सालबाट पच्चिस वर्षका लागि जुटमिल लिजमा सञ्चालन गर्न दिए पनि एक वर्ष तिन महिनाभन्दा बढी उद्योग चल्नै सकेन त्यस यता दुई हजारभन्दा बढी मजदुर रहेको यो ऐतिहासिक उद्योग सञ्चालन गर्न निजी क्षेत्रले आँटै गरेनन् सरकारले पनि उद्योग सञ्चालनमा ल्याउने तदारुकता नदेखाएपछि अहिले यो क्षेत्र खण्डहर बन्दै गएको छ छिहत्तर साल चौहत्तरदेखि चाहिँ टोटल्ली त्यो पनि बन्द भयो सर अनि कार्यरत मजदुरहरू जति थिए पचास साठीजना उनीहरूको चाहिँ पारिश्रमिक दिएर उनीहरू चाहिँ बिदाई दिए तर हामी रहेका मान्छेहरू चाहिँ हामी चाहिँ त्यतिखेरदेखि नै नपाएको हामी नपाउँदा नपाउँदा अहिलेसम्म खेपिरहेछौँ सर हामी करिब साठी बिघा क्षेत्रफलमा फैलिएको उद्योगका यन्त्र उपकरण कवाडी बन्दै गएका छन् उद्योगका भौतिक र प्राविधिक संरचना भग्नावशेषमा परिणत भएका छन् उद्योगका विद्युत टर्माइन हाउस जोगवनी रेलवे स्टेसनलाई जोड्ने रेलवे यार्ड काम नलाग्ने अवस्थामा पुगेका छन् उद्योगको क्षेत्र स्थानीय र मजदुरहरूले अतिक्रमण गरिरहेका छन् व्यापारमा त्यो अपनत्व चाहिन्छ चा। यो बिग्रिँदा म बिग्रिन्छु म बिग्रिँदा मेरो परिवार बिग्रिन्छ मेरो परिवार बिग्रिँदा त्यसको प्रभाव समाजमा पनि पर्छ भन्ने बोध हुनु पर्यो त्यो बोध भएका मानिस पुगेनन् पुगेनन्थे बौद्धलीय व्यवस्था आएपछि राजनैतिक नियुक्तिका भरमा चल्न थालेको यो उद्योगको अहिलेको अवस्था हेर्दा जीवन मरणसँग सङ्घर्ष गरिरहेको आभास हुन्छ क्यामेरामा पारस चौधरीका साथमा राजु पौडेल ग्यालेक्सी फोके विराटनगर मोरङ